धरान 4 दानाबारी त्यो धरान 15 अनि धरान 14 झोलङ्गी पुल हुँदै दानाबारी जाने ट्र्याक पैदल मार्ग चाहिँ खन्नलाई धरान 4 दानाबारीका युवाहरू लागि परेको छ। यो महाअभियान हो। अब यो विकासको अभियान चलि नै रहनेछ। आफ्नो गाउँ आफै बनाऊ अभियानमा यो चाहिँ ऐतिहासिक बाटो पनि हो। पहिला बाटो सडक नहुँदाखेरि गाडीको सडक नहुँदाखेरि यो चाहिँ मूल बाटो हो। धाडे टेलेम्पुर हर्दिया दानाबारी को यो हिँड्ने बाटो हो। त्यही भएर यसलाई हामीले मास्न चाहेनौँ। यो पैदल मार्गको रूपमा यसलाई विकास गर्नको लागि हामीले नमुना स्वरूप यो खनिरहेका छौँ। अहिले यो भोलिको दिनमा यसलाई विकास गर्दै लगिनेछ। सबैले सकेको सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ हामी।